आज फेरि हामी हिँड्न लागे कहाँ हिँडेको अरे जीवन हामी चरङ्गे चरङ्गेको के ठाउँ जान्छौँ हामी आज चरङ्गेको खै खोलाको किनारा भन्ने सुनेको थिएँ मैले अब त्यही हो आज कतिजना भयौँ हामी 7जना ल यतापट्टि सुमित भाइ यता जीवन यता म उतापट्टि अझै आउँदैछन् केटाहरू हामी चाहिँ कति 2जना हामी 2जना सरोजकोमा होइन 2जना पितेकोमा सुमित एक्लै भनेपछि 7जना भयौँ होइन 7जनाको ग्रुप आज हामी चाहिँ चरङ्गेमा जाँदैछौँ सानोतिनो ग्यादरिङ हो हाम्रो त्यही हो अब यो अहिले चाहिँ हामी जङ्गलको बाटो हिँड्दैछौँ अब जङ्गलको बाटो कटेर राजमार्गमा भेट भएर त्यहाँबाट जान्छौँ भित्र घुस्छौँ त्यही बाटोको हेर्दै जान्छौँ है त हाम्रो बाटो यस्तो छ पुरा रेड कार्पेट जस्तो भएको त ब्राउन कार्पेट पुरा बिचमा चाहिँ पिच साइड पुरा पत्ताले सबै देखेको छ तर खतरनाक। अब हामी यहाँ महेन्द्र हाइवे आइसक्यौँ होइन यो हाम्रो भरत भाइको ठेला सट्टासित अनि यताबाट अहिले चाहिँ हाम्रो यो नयाँ पिच सुचारू भएको छ 1 साइडेड मात्रै उताको चाहिँ हाफ चाहिँ हुने बाँकी छ आधी चाहिँ भयो जे होस् धुलो खान कम भइसक्यो होइन केटाहरू यी पछाडि सरोज र को बसेको यार ए घनश्याम सरोज र घनश्याम अनि पिते र कृष्ण राई सबै आउँदैछन् केटाहरू हामी चाहिँ 4जना हामी 6जना के अरे सुमित अगाडि 1जना 7जना है त ल अब हाम्रो यो चरङ्गेको प्रतीक्षालय आयो चरङ्गे यो क्लबद्वारा निर्मित युवा प्रतीक्षालय यहाँबाट चट्टसित गइन्छ छिरिन्छ चरङ्गे कटेज एन्ड रिसोर्ट भन्ने काँच्ची रहेछ त यही होला माथिको लडियाबास सही छ नि बाटो नि अब हामी चाहिँ अहिले चरङ्गेको घ्याचमा आइसक्यौँ होइन पहाड यहीँबाट सुरु छ पहाड हेर्दै रमाइलो गर्दै मजा छ अहिले चाहिँ गर्मी नै छ यहाँ चाहिँ पहाडको छेउछेउबाट बाटो छ केटाहरूले यहाँ लिएर आएको अरे अहिले पिस प्यालेस एन्ड के हो पिस प्यालेस कटेज एन्ड लज यहीँ अब के हो यहीँ हो हामी चट्ट यहाँ पहिले आएर छन् केटाहरू बाइकहरूमा आँगै तन्काउनु यहीँ चाहिँ हो ठ्याक्कै खोला त खोलै हो नि हाम्रो यस्तो रहेछ यहाँको कटेजहरू चट्टसित यस्तै हेर्दाखेरि यो पहाडको छेउमा उतापट्टि चाहिँ किचन उतै रहेछ यतापट्टि एउटा ग्रुप छ हामी यहाँ बिचकोमा बस्न लागेछौँ A2 A3 यहीँ पनि त रहेछ टोइलेट त हाम्रो यो अहिले यो अर्नाबाट सुरु हुन लाग्यो हजुर यो हाम्रो पपकर्न आयो सुरुमा स्कुटी लिएर आफै हिँड्ने रहेछ स्कुटीहरू के हो यहाँ पिनु चौडाबाट ठ्याक्कै चौडा चोकबाट हाम्रो घरको चोक छ नि 9 किलोमिटर चौडाबाट हाम्रो घरको चोक 9 किलोमिटर हो हाम्रो यो अब लाउरी रम आएको छ हाम्रो सालबाबु ल्याएको पल्टनको रम ट्रिप्लेक्स रम मदिरा है छ यसको नाम त्यसपछि पोर्क डान अस्ति बजारमा खाएको हैन आज बोला खाछु यो पनि त चिकन है यो चिकन हो यहाँ पुरै क्लास भइसक्यो यार यो हाम्रो यहाँ आयो निम्बु यहाँ लसुन यहाँ खुर्सानी यहाँ चटनी एकैचोटि है यो मेरो यो गोत्रदेखि
यो फेरि हामी निस्किने बेलाको हो यसो रमाइलो गरेर लास्टमा अब कोही चाहिँ अब फेरि ब्याक टु जबमा होइन त कोही चाहिँ फेयरवेल भयो कसै फेरि वेलकमिङ पार्टी थियो त्यही भएर यसो जति भइन्छ त्यति दाजुभाइ जम्मा भइहाल्यो त्यही हल्का फुल्का रमाइलो गऱ्यो अनि त्यति गरेर चाहिँ हामी घरतिर आएको Downtime and everything's just fine. I was ocean swimming with just wishful thinking of my life, the vision drifting by until I found a lighthouse in your heart, shining like a beacon of bright stars.